नमस्ते एन्ड वेलकम टु जिनोनोट्स डट कम। आज जिनोनोट्स डट कममा चाहिँ मैले इन्फर्मेसन इन ट्राइबलको एकदमै बेसिक र एकदमै इम्पोर्टेन्ट टपिक लिएर आएको छु, जुन टर्म फ्रिक्वेन्सी, डकुमेन्ट फ्रिक्वेन्सी र इन्भर्स डकुमेन्ट फ्रिक्वेन्सी छ। ओभरअल हाम्रो इन्फर्मेसन इन ट्राइबल भए नै यो टर्म्सहरू चाहिँ हामी रिपिटेडली पढि नै रहन्छौँ। यसको बारेमा म एकदम बेसिक र एकदमै छोटो रूपमा एकदमै क्लियरली बुझाउने कोसिस गर्छु, टर्म फ्रिक्वेन्सी, डकुमेन्ट फ्रिक्वेन्सी र इन्भर्स डकुमेन्ट फ्रिक्वेन्सी भनेको के हो, र हामीले यसलाई चाहिँ पाइथनमा इम्प्लिमेन्ट पनि गर्न सक्छौँ, टिएफ, डिएफ एन्ड आइडिएफ। आज चाहिँ यसको बारेमा बेसिक इन्ट्रोडक्सन जानौँ के रहेछ यो भनेर। जस्तै एक्चुअली टर्म फ्रिक्वेन्सी इट इज रिप्रेजेन्टेड बाई टी टिएफ टी कमा डी। यहाँ देखिरहनु भएको छ टर्म फ्रिक्वेन्सीलाई टिएफ टी कमा डीले रिप्रेजेन्ट गर्छ। वेल टी भनेको चाहिँ टर्म हो, यो टी भनेको चाहिँ टर्म हो, यो डी भनेको चाहिँ के हो त डकुमेन्ट हो। एक्चुअली टर्म फ्रिक्वेन्सी भनेको पार्टिकुलर डकुमेन्टमा पार्टिकुलर टर्म कतिचोटि रिपिट भएको छ, द नम्बर अफ टाइम्स अ पार्टिकुलर टर्म रिपिटेड इन अ पार्टिकुलर डकुमेन्ट। इक्जाम्पलको लागि हेरौँ, जस्तै डकुमेन्ट वान भन्ने छ, डकुमेन्ट वानमा मसँग के छ त क्याट क्याट डग भन्ने छ। फर इक्जाम्पल क्याट क्याट डग भन्ने छ डकुमेन्ट वानमा मसँग, भने मसँग दुईवटा क्याट छ एउटा डग छ यहाँ, भने मैले दिज क्याट एन्ड डग्स आर अ सिम्पली दिज आर अ टर्म्स एन्ड डी वान इज अ डकुमेन्ट। भनेपछि अब मैले क्याटको टर्म फ्रिक्वेन्सी निकाल्नु भनेको कुनै पनि पार्टिकुलर टर्म को फ्रिक्वेन्सी निकाल्नु हो, भनेको मैले क्याटको फ्रिक्वेन्सी निकाल्दैछु डिवानमा, द्याट इज टू हुन्छ, भनेको टिएफ क्याट डिवान भनेको टू हुन्छ, भने टिएफ डग डिवान भनेको वान हुन्छ। सिम्पली टर्म फ्रिक्वेन्सी भनेको पार्टिकुलर डकुमेन्टमा पार्टिकुलर टर्म कतिचोटि रिपिट भएको छ भन्ने कुरा गर्छ टर्म फ्रिक्वेन्सीले। जस्तै अब इन्भर्स डकुमेन्ट फ्रिक्वेन्सीको कन्सेप्ट कुरा गर्नुभन्दा अगाडि सिम्पली टर्म फ्रिक्वेन्सीमा के हुन्छ भन्ने कुरा हेरौँ। इन टर्म फ्रिक्वेन्सी द टर्म विथ हाइएस्ट फ्रिक्वेन्सी विल डोमिनेट द अदर टर्म्स। एक्चुअली जुन टर्म चाहिँ एकदमै हाइली रिपिटेड छ त्यो टर्मले अरू टर्मलाई डोमिनेट गर्छ। फर इक्जाम्पल एउटा इक्जाम्पल दिउँ, जस्तै नुडल्स कम्पनी को एउटा डकुमेन्ट, सरी फर इक्जाम्पल मसँग भने नुडल्स कम्पनीको डकुमेन्ट्समा नुडल्स भन्ने वर्ड त एकदमै धेरै हुन्छ नि, भने पछाडि त्यो नुडल्स भन्ने वर्डको फ्रिक्वेन्सी एकदम धेरै हुन्छ। त्यस कारणले गर्दा त्यो नुडल्स भन्ने टर्मले अरू इम्पोर्टेन्ट जुन टर्म्सहरू, जस्तै क्वालिटीका कुराहरू, क्वालिटी भन्ने टर्म होला, नुडल्स भन्ने टर्म होला, अथवा टेस्ट भन्ने टर्म होला, डिफ्रेन्ट टर्म्स हुन्छ। जो नुडल्स भन्ने टर्म एकदम धेरै अकर भएको कारणले गर्दा अरू अरू टर्म्सहरू डोमिनेट हुन्छन्, भनेको डोमिनेट हुने टर्म्सहरू सबै फेरि लेस इम्पोर्टेन्ट भन्ने चाहिँ होइन, फेरि नहुन पनि सक्छ। त्यस कारणले गर्दाखेरि मेजर कन्सेप्ट चाहिँ इन्भर्स डकुमेन्ट फ्रिक्वेन्सीमा चाहिँ के हुन्छ भने, जुन चाहिँ टर्म एकदमै धेरै रिपिट हुन्छ त्यो टर्मलाई लोएस्ट र्याङ्क दिइन्छ। जुन चाहिँ टर्म, फेरि एकचोटि मैले भन्न चाहेँ, जुन टर्म चाहिँ एकदमै धेरै रिपिट हुन्छ, भन्नुको अर्थ जुन टर्मको फ्रिक्वेन्सी एकदमै धेरै छ त्यो टर्मलाई चाहिँ हामी हाइएस्ट फ्रिक्वेन्सी दिने होइन कि लोएस्ट फ्रिक्वेन्सी दिन्छौँ। र यो जुन रिलेसनसिपलाई हामीले जिप्स ल पनि भन्छौँ, यहाँ मैले छुटाएँ जस्तो लेख्न, जस्तै यसलाई हामी जिप्स ल पनि भन्छौँ, जिप्स ल पनि भन्छौँ। जस्तै यसलाई र्याङ्क अफ अ पार्टिकुलर डकुमेन्ट टी इज इन्भर्सली प्रोपोर्सनल टु द फ्रिक्वेन्सी अफ द्याट टर्म। फेरि एकपटक भनौँ, ऱ्याङ्क अफ पार्टिकुलर टर्म टी इज इन्भर्सली प्रोपोर्सनल टु द फ्रिक्वेन्सी टी, त्यसलाई हामी जिप्स ल पनि भन्छौँ, है त। ओके, भनेको इन्भर्स डकुमेन्ट फ्रिक्वेन्सी भनेको चाहिँ खास एक्ज्याक्टली के हो भने, कुनै पनि पार्टिकुलर टर्म कतिवटा डकुमेन्टमा छ भन्ने हो इन्भर्स डकुमेन्ट फ्रिक्वेन्सी भनेको। इन हाउ मेनी डकुमेन्ट्स द पार्टिकुलर टर्म इज अकर भन्नु चाहिँ के हो इन्भर्स डकुमेन्ट फ्रिक्वेन्सी हो, भने टर्म फ्रिक्वेन्सी भनेको पार्टिकुलर टर्म चाहिँ पार्टिकुलर डकुमेन्टमा कतिचोटि छ भन्ने कुराहरू भयो है। यो इन्भर्स डकुमेन्ट फ्रिक्वेन्सी चाहिँ त्यसरी दिन्छ। ओके, हामी इन्भर्स डकुमेन्ट फ्रिक्वेन्सी चाहिँ सिम्पली लग अफ यान अपन डकुमेन्ट फ्रिक्वेन्सी अफ टी दिन्छौँ। डकुमेन्ट फ्रिक्वेन्सी भन्ने बित्तिकै के हो, कतिवटा डकुमेन्टमा छ कतिवटा टर्म भन्ने हुन्छ। अब हामी यो डिएफटीलाई अलिक भनौँ, डकुमेन्ट फ्रिक्वेन्सी अफ अ पार्टिकुलर टर्म भनेको चाहिँ कतिवटा डकुमेन्टमा त्यो टर्म इन्भल्भ छ। एउटा मात्रै डकुमेन्टमा छ भने त्यसको डकुमेन्ट फ्रिक्वेन्सी के भन्दा वान भयो। एउटा मात्रै डकुमेन्टमा जतिचोटि होस्, जस्तै क्याट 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 एउटा डकुमेन्टमा टर्म धेरै धेरैचोटि होस् भने त्यो त्यसको डकुमेन्ट फ्रिक्वेन्सी वान हुन्छ, किनभने क्याट भन्ने टर्म चाहिँ डकुमेन्ट वानमा एकचोटि मात्रै छ। सिम्पली इन्भर्स डकुमेन्ट फ्रिक्वेन्सीलाई चाहिँ हामी लग अफ एन अपन डकुमेन्ट फ्रिक्वेन्सी अफ टी गर्छौँ। ओके, सिम्पली अब एउटा इक्जाम्पल हेरौँ है त। मसँग डिफ्रेन्ट टर्म्सहरू छन्, कम्प्युटर, मोनिटर, किबोर्ड, डिभाइस, अप्टिकल भन्ने टर्म्सहरू छन्, र के छ भने मसँग डकुमेन्टहरू छ, 1500 डकुमेन्टहरू छ,
एज्युम गर्नुहोस् है 15 डकुमेन्टहरू छ र त्यो डकुमेन्टमा युज हुने वर्ड्सहरू चाहिँ कम्प्युटर मोनिटर किबोर्ड डिभाइस अप्टिकल भन्ने छ र कम्प्युटर भन्ने वर्ड चाहिँ 1500 डकुमेन्टमध्ये 1054 डकुमेन्टमा कम्प्युटर भन्ने वर्डहरू हामी भेट्न सक्छौँ सिमिलरली मोनिटर भन्ने वर्ड चाहिँ 1500 508 भेट्न सक्छौँ सिमिलरली किबोर्ड भन्ने जुन टर्म छ वर्ड छ त्यो वर्ड चाहिँ 1500 डकुमेन्टमध्ये 475 डकुमेन्टमा भेट्छौँ हामीले यो 475 भन्ने वर्ड चाहिँ फ्रिक्वेन्सी अफ द टर्म होइन कि यो चाहिँ यो त डकुमेन्ट कतिवटा डकुमेन्टमा किबोर्ड छ भन्न खोजेको है त फेरि डिभाइस भन्ने वर्ड फेरि 1247 डकुमेन्टमा हामी भेट्छौँ भने अप्टिकल भन्ने वर्ड चाहिँ 1500 डकुमेन्टमा 1500 डकुमेन्टमा छ भन्नुको अर्थ अप्टिकल भन्ने वर्डको फ्रिक्वेन्सी के छ त टर्मको फ्रिक्वेन्सी एकदमै हाइएस्ट छ भनेपछि हामीले के बुझेका थियौँ अघि भने इन्भर्स डकुमेन्ट फ्रिक्वेन्सीमा जुन चाहिँ टर्मको फ्रिक्वेन्सी एकदमै धेरै हुन्छ द्याट टर्म टेन्स टु ह्याभ अ लोएस्ट ऱ्याङ्क भन्नुको अर्थ जसको फ्रिक्वेन्सी हाई हुन्छ त्यसको ऱ्याङ्क के हुन्छ थोरै हुन्छ एकर्डिङ टु जिप्स ल अघि हामीले डिस्कस गऱ्यौँ भने अब हेरौँ है जस्तै यो डकुमेन्ट फ्रिक्वेन्सी त हामीले निकाल्यौँ अब इन्भर्स डकुमेन्ट फ्रिक्वेन्सी चाहिँ कसरी निकाल्ने भन्दा अघिको फर्मुला थियो इन्भर्स डकुमेन्ट फ्रिक्वेन्सी सिम्पली आइडिएफ इक्वल्स टु लग अफ यान अपन डकुमेन्ट फ्रिक्वेन्सी अफ अ टर्म टी हेरौँ भने पछाडि के हुन्छ यो 0.152 चाहिँ कसरी आयो भन्दा लग अफ 1500 डिभाइड बाई 1054 गर्दा हुन्छ है फेरि लग अफ 1500 डिभाइड बाई 508 गर्दा मोनिटरको आयो आइडिएफ 0.470 सिमिलरली किबोर्डको लागि फेरि के भयो त लग अफ 1500 डिभाइड बाई 475 गर्दा के आयो 0.5 आयो सिमिलरली डिभाइसको के आयो त लग अफ 1247 लग अफ सरी 1500 डिभाइडेड बाई एन अपन डिएफटी हो नि त त्यही भएर 1500 डिभाइडेड बाई 1247को लग गर्दा 0.08 आयो अल्टिमेटली के भयो त अप्टिकल भनेको 1500 अपन 1500 गर्दा 0 आयो भनेको लग अफ 1 इज 0 भन्नुको अर्थ अप्टिकल भन्ने जुन टर्म छ त्यो टर्म चाहिँ 1500 डकुमेन्टमा 1500 डकुमेन्टमा छ द्याट्स वाइ त्यसको ऱ्याङ्क चाहिँ के छ त 0 छ अब यसमा अलिकति लजिक के छ भने बुझौँ किन ऱ्याङ्क 0 भयो त जुन डकुमेन्ट जुन टर्म चाहिँ सबै डकुमेन्टमा छ त्यसलाई किन ऱ्याङ्क 0 दिने भन्नुको अर्थ के हो भने अप्टिकल भन्ने वर्ड छ 1500 डकुमेन्टमध्ये 1500 डकुमेन्टमा छ भने पछाडि मैले कुनै अरू नै डकुमेन्ट जस्तै कम्प्युटर भएको टर्म भएको डकुमेन्ट रिट्राइभ गर्दा पनि त त्यो डकुमेन्टमा अप्टिकल भन्ने सो त आइहाल्छ नि भनेको हामीले अप्टिकल भन्ने वर्डलाई प्रायोरिटी दिनै पर्दैन भनेको हाम्रो यसको मेजर कन्सर्न चाहिँ के हो आइडिएफको भने जुन चाहिँ वर्डको फ्रिक्वेन्सी एकदमै कम छ यहाँ हेर्ने हो भने किबोर्डको फ्रिक्वेन्सी एकदमै कम छ 475 डकुमेन्टमा मात्रै छ भने मैले किबोर्डलाई रिट्राइभ गर्न खोज्दैछु किबोर्डसँग रिलेटेड डकुमेन्ट रिट्राइभ गर्न खोज्दैछु भने के हुन्छ यसलाई मैले पहिलो प्रायोरिटी दिन्छु भनेको यसले हाइएस्ट ऱ्याङ्क पाउँछ यदि कुनै डकुमेन्टमा किबोर्ड छ भने यो इक्जाम्पलले के इन्स्योर गर्न सक्छ भने त्यो डकुमेन्टमा अप्टिकल पनि छ द्याट्स वाइ अप्टिकल भन्ने टर्म भएको डकुमेन्टलाई चाहिँ हामीले लोएस्ट ऱ्याङ्क दिएको है इट इज सिन द्याट टर्म ह्याभिङ द हाइएस्ट डकुमेन्ट फ्रिक्वेन्सी हेज द लोएस्ट आइडिएफ एन्ड द भाइस भर्सा जब भन्ने अघि मैले भनिसकेँ एकर्डिङ टु द जिप्स लको कुरा गरेँले है ओके यति नै हो टर्म फ्रिक्वेन्सी भनेको चाहिँ पार्टिकुलर टर्म चाहिँ पार्टिकुलर डकुमेन्टमा कतिचोटि रिपिट छ डकुमेन्ट फ्रिक्वेन्सी भन्ने बित्तिकै पार्टिकुलर टर्म चाहिँ कतिवटा डकुमेन्टमा अकर छ र इन्भर्स डकुमेन्ट फ्रिक्वेन्सी भनेको सिम्पली लग अफ टोटल नम्बर अफ डकुमेन्ट्स डिभाइड बाई डकुमेन्ट फ्रिक्वेन्सी अफ अ पार्टिकुलर टर्म यसरी हामी टिएफ डिएफ र आइडिएफको बारेमा जान्यौँ अब हामी अर्को लेक्चरमा चाहिँ अर्को भिडियो सेसनमा चाहिँ हामी यसको न्युमेरिकल इक्जाम्पल गर्छौँ एन्ड टिल नाउ स्टे ट्युन टु जेनुइन नोट्स डट कम थ्याङ्क यू सो मच